चुनावी मैदानमा बालेन, चर्चित कलाकार खेलाडीदेखि डाक्टरहरूको पनि साथ। र्यापर बालेन शाह यतिखेर चुनावी मैदानमा छन्। आइतबार उनले स्वतन्त्र तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिँदै मनोनयन दर्ता गराएका छन्। यतिखेर युवा जमात साथै बौद्धिक वर्गमा उनको क्रेज लोभलाग्दो देखिएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा जाँदा उनलाई युवाहरूले घेरै गरे। केही क्षणसम्म भोट फर बालेनको नारा गुन्जियो। राजनैतिक पार्टीहरूले लाखौं खर्च गरेर लगाउने नारा बालेनलाई भने युवाहरूले आफै खोजेर समर्थन जनाइरहेका छन्। युवाहरू बालेनमा कुशल नेतृत्व खोजिरहेका छन्। त्यस्तै नेपालका कलाकार, खेलाडी र वरिष्ठ व्यक्तित्वहरू पनि बालेनको पक्षमा देखिएका छन्। वैज्ञानिक डाक्टर महावीर पुन, डाक्टर सन्दुक रुइत जस्ता व्यक्तिहरू बालेनको पक्षमा उभिएका छन्। त्यस्तै क्रिकेटर पारस खड्काले पनि बालेनलाई पूर्ण रूपमा समर्थन गरिरहेका छन्। उनले बालेनलाई कार्यक्रममै गएर सघाइरहेका छन्। यता कलाकारहरू प्रियंका कार्की, स्वस्तिमा खड्का, निशा अधिकारी, नम्रता श्रेष्ठ, निश्चल बस्नेत, निर्मल शर्मा, गायक हेमन्त शर्मा, इन्दिरा जोशी, र्यापर मिस्टर डी, निर्देशक दीपेन्द्र कुमार खनाल, त्यस्तै पाइलट तथा कलाकार विजय लामा लगायत अन्य थुप्रै कलाकारहरूले बालेनको घोषणा पत्र सामाजिक सञ्जालमा शेयर गरी बालेनलाई समर्थन गरिरहेका छन्। उनीहरूले भोट फर बालेनको नारा लगाइरहेका छन्। यी कलाकारहरू स्वयं उपस्थित भएर विभिन्न कार्यक्रममा पनि बालेनलाई समर्थन जनाइरहेका छन्। त्यस्तै आज हामी तपाईहरूलाई बालेनको घोषणा पत्र पनि सुनाउँदैछौँ। उनको घोषणा पत्रको सारांश यस प्रकार रहेको छ। जन्म दर्ता, विवाह दर्ता जस्ता कागजात र वृद्ध भत्ताको होम डेलिभरी, पूर्वाधार स्वास्थ्य पशु एम्बुलेन्स फायर ब्रिगेड प्रकोप व्यवस्थापन, पूर्वाधार स्वास्थ्य पशु एम्बुलेन्स फायर ब्रिगेड प्रकोप व्यवस्थापन, मानसिक स्वास्थ्य, घरेलु हिंसा, बाल दुर्व्यवहारका लागि कल सेन्टर, भ्रष्टाचार विरुद्ध विशेष फोर्स, सबै कार्यालयमा सीसीटीभी, रोजगारी उद्यमशीलता प्रवर्धनको लागि आइडिया ब्याङ्क, हरेक माटमा स्थानीय उत्पादनलाई 205 ठाउँ, युवाहरूका लागि करियर परामर्श र कोचिङ, बिजनेस सुरु गर्न सिड मनी, राष्ट्रिय आविष्कार केन्द्रको शाखा, सबै खालको कर तिर्न र प्रमाणपत्र लिन अनलाइन प्रणाली लागू गर्ने, करको दायरामा आउने सबैको स्वास्थ्य बीमा, निजी विद्यालयमा मासिक शुल्क बमोजिम, गुणस्तरीय शिक्षा छ वा छैन अडिट गरिने, 70 वर्ष माथिका वृद्ध वृद्धाको निशुल्क स्वास्थ्य परीक्षण घर घरमै गरिने, सबै ओडा र टोल स्तरमा सार्वजनिक शौचालय स्थापना गरिने, हेल्थ पोस्टहरूको स्तरोन्नति, बस स्टपहरूमा फल्चा स्थापना गरिने, सुरक्षाका लागि सबै सार्वजनिक यातायातमा सीसीटीभी जडान अनिवार्य गरिने, महानगरको सबै मिटिङको लाइभ टेलिकास्ट, काठमाडौँ महानगरपालिका भित्रका केही भवनहरू भाडामा लिएर बहुतले पार्किङमा परिणत गरिने, उपभोग अवधि वा समय अनुसार खुला ठाउँहरूमा फुटपाथ व्यवसायको समय तालिका निर्धारण गरिने, काठमाडौँ महानगरपालिकाको आफ्नै ट्याक्सी एप सञ्चालन गरिने, सबै ढुङ्गे धारा हिटी पुनः जागृत गराउनका लागि पुराना स्रोतहरूलाई पुनर्जीवित गराइने, अन्तर्राष्ट्रिय स्तरमा कुकुर तिहार र मोह पूजाको ब्रान्डिङ गरिने, अर्ग्यानिक फोहोरको रूपान्तरणबाट नजिकको कृषि प्रधान नगरपालिकाहरूमा जैविक मल उपलब्ध गराइने, एक घर एक रुख अभियान सुचारू गरिने उनको यो घोषणा पत्र रहेको छ। उनले यो घोषणा पत्रमा केही परिमार्जन गरिरहेको पनि हामीलाई उनले अन्तर्वार्तामा बताएका छन्। त्यस्तै बालेनलाई काठमाडौँको युवाहरूले मात्र नभएर देशभरका सम्पूर्ण युवा र अन्य बौद्धिक वर्गहरूले पनि समर्थन जनाइरहेका छन्। बालेनको पक्षमा विभिन्न व्यक्तित्वहरू देखा परिरहेका छन्। समयसँग बिस्तारै एउटा रूपान्तरण विकसित हुँदै जानुपर्छ भन्ने हाम्रो बुझाइ छ। आज हामीले यो तयार पारेको घोषणा पत्रमा चाहिँ विगतका दिनहरूमा जब हामीले 4 महिना अगाडि हामीले उम्मेदवारी घोषणा गर्यौं विभिन्न मिडिया मार्फत, सोशल मिडिया मार्फत, ती कुराहरूलाई सङ्कलन गरेर एकै ठाउँमा चाहिँ एकैचोटि पढ्न सकिने रूपमा चाहिँ ल्याएका छौँ। अब हुन त 2.5 वर्ष अगाडि हामीले यो उम्मेदवारीको लागि संक्षिप्त रूपमा घोषणा गरेका थियौँ, 1-2वटा पत्र पत्रिका र विभिन्न मिडियाबाट। तर त्यो बेला चुनावी माहौल नभएको हुँदा खासै त्यस्तो जानकारी पनि भएन। हामीले यो काठमाडौँ महानगरपालिकामा मेयरको लागि भनौँ न एउटा हाम्रो एक्सर्साइज भनौँ, हाम्रो अध्ययन भनौँ, हाम्रो प्रिपरेसन भनौँ, हाम्रो तयारी भनौँ, यो विगत 5 वर्षदेखि गर्दै आइरहेका छौँ।
5 वर्ष अगाडिको निर्वाचनमा पनि हामीले उम्मेदवारी घोषणा गर्ने सोचेका त थियौँ, तर त्यो बेला अलिकति अझै एक्सर्साइज, थोरै अध्ययन, थोरै प्रयास अझै गर्नुपर्छ कि जस्तो लाग्यो र यसपालिको 5 वर्ष पछाडि गर्दा चाहिँ ढिला हुन्छ जस्तो पनि लाग्यो। किनभने मान्छेको एउटा 30 देखि 40 वर्षको उमेरमा जति क्रियाशील हुन्छ मान्छे, जति काम गर्न सक्छ मान्छेले, त्यति अरू उमेरमा त्योभन्दा अलिकति कम गर्न सक्छ। त्यो पछाडि मान्छे पोलिसी लेभलमा जान्छ, एउटा वैचारिक लेभलमा जान्छ र काम गर्ने उमेर हो यो जस्तो लाग्छ। र यो काम गर्ने उमेर किन भने भन्दाखेरि तपाईँको सांसद र मेयर भनेको फरक चिज हो भनेर यो विगतको 5 वर्षमा धेरै भनौँ न साधारण जनता तथा नेपाली पुरै जनमानसमा एउटा बसिसकेको छ कि सांसद र मेयर भनेको फरक चिज रहेछ। मेयर भनेको एउटा कम्पनीको सिइओ जस्तो एक्जिक्युटिभ पोस्ट हो, जबकि सांसद भनेको पोलिसी लेभलमा काम गरिने ठाउँ हो। त्यहाँनिर तपाईँले आफ्नो समाजको, आफ्नो क्षेत्रको समस्या, त्यसपछि देशको नीति नियममा के परिवर्तन ल्याउन सकिन्छ, के सुधार गर्न सकिन्छ भन्ने पाटो रहन्छ भन्दा मेयरको पोजिसनमा चाहिँ तपाईँले त्यो पालिका, गाउँपालिका भनौँ, नगरपालिकाको विकासको योजनाहरू सञ्चालन गर्नुहुन्छ। त्यो ठाउँको शिक्षा, स्वास्थ्य, इन्फ्रास्ट्रक्चर भयो, पूर्वाधार, वेस्ट म्यानेजमेन्टदेखि लिएर ट्राफिक इन्जिनियरिङ सबै पक्षहरूलाई हेर्नुपर्छ भन्ने कुरा बिस्तारै यसपालि बुझ्नु पनि भएको छ जस्तो लाग्यो। र जुन पोलिटिकल पार्टीको सिस्टमबाट मेयरको, उपमेयरको टिकट दिने चलन छ, त्यो टिकट दिने चलन चाहिँ अलिकति थोरै फरक तरिकाले गएको हुँदा हामीले चाहिँ स्वतन्त्रतर्फबाट उम्मेदवारी दिने घोषणा गरेका हौँ। स्वतन्त्रतर्फ किन भन्दाखेरि त्यो टिकट लिने क्रममा जुन एक लेभलको लबिङ गर्नुपर्छ, एक लेभलको भनौँ न भ्रष्टाचार पनि हुन्छ र टिकट पाइसकेपछि त्यो मेयरको उम्मेदवार जनताभन्दा बढी पार्टीप्रति बढी प्रतिबद्ध देखिन्छ प्रायः जस्तो। किनभने टिकट दिने आफ्नो अग्रज नेताहरूको कुरा सुनिदिनै पर्यो, आफ्नो सहकर्मी कार्यकर्ताहरूलाई उहाँहरूको व्यवस्थापन, उहाँहरूलाई जागिरलाई दिने, उहाँहरूको लागि केही गरिदिने आगामी दिनहरूमा भन्ने कुराहरू हुन्छ। र अर्को कुरा कतै न कतै त्यो एउटा पार्टीमा आफ्नो कार्यकालमा पार्टीको एउटा फन्ड पनि क्रिएट गरिदिनु पर्ने एउटा जिम्मेवारी हुन्छ। यो कुरा गर्दै गर्दा यसमा के देखिन्छ भन्दाखेरि एउटा मेयर पोजिसनमा पुगिसकेपछि ऊ आफ्नो पार्टीप्रति चाहिँ एकदमै कर्तव्यनिष्ठ, किनभने फेरि अर्को चुनावको लागि उसले तयारी गर्नुपर्ने हुन्छ, अर्को चुनावको लागि उसले पैसा कमाइदिनु पर्ने हुन्छ, अर्को चुनावको लागि खर्च गरिदिनु पर्ने हुन्छ। तर हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि स्वतन्त्र व्यक्ति त्यो ठाउँमा पुग्यो भने उसले आफूभन्दा ठुलो नेताको लागि केही सुनिदिनु पर्दैन। आफ्नै कार्यालयमा कुनै अपोजिसनका पार्टीका कर्मचारी छन् अथवा आफ्नै पार्टीका कर्मचारी छन् भन्ने कारवाही गर्न नसकिएको हामीले वरिपरिका विभिन्न नगरपालिकाहरू पनि देखिरहेका हुन्छौँ। एकजना स्वच्छ व्यक्ति मेयर भइसकेर पनि आफ्नो कर्मचारीहरू चाहिँ आफ्नै पार्टीका छन् भने पनि उसले आफ्नो पार्टीका हिसाबले उसलाई कारवाही गर्न सक्दैन, उसलाई एउटा नियममा ल्याउन सक्दैन भन्ने कुराहरू हुन्छ। त्यही भएर एउटा स्वतन्त्र व्यक्तिले चाहिँ यो सबै जालझेलबाट बचेर बिचबाट निस्किएर एउटा आफ्नो उसको जिम्मेवारी जो प्रति छ, जुन नगरवासीप्रति छ, उसको लागि पुरा गर्न सक्छ जस्तो लाग्छ। र यही सन्दर्भमा चाहिँ हामीले विभिन्न ठाउँहरू भनि पनि रहेका छौँ। किन भन्दाखेरि हाम्रो मूल मुद्दा, मूल एजेन्डा नै यो हो कि स्थानीय सरकार, स्थानीय निर्वाचन चाहिँ निर्दलीय हुनुपर्छ। दलको टिकट लिएर गएपछि त्यो दल प्रतिको आस्थामा मान्छेले भोट हालिन्छ। तर यहाँनिर त हामीले व्यक्तिलाई भोट हाल्नु पर्यो, किनभने त्यो पोजिसनमा पुगिसकेपछि त्यो व्यक्तिले काम गर्ने हो, त्यो पार्टीले काम गर्दैन। त्यो पोजिसनमा पुगिसकेपछि त्यो व्यक्ति पार्टीको रहँदैन एक काम गर्ने शैलीको हिसाबले। उसले त्यो ओभरअल एरियाको, त्यो नगरको त्यो सबै पक्षहरूलाई बुझ्न सक्नुपर्छ। जुन कन्सल्टेन्ट टिमहरू राखिएको हुन्छ, त्यो कन्सल्टेन्ट टिमहरूले बनाएको रोड म्याप, डिजाइन भनौँ, एउटा योजना भनौँ, एजेन्डा र भिजन बुझ्न सक्ने व्यक्ति चाहिँ हुनुपर्छ, नभए काम गर्न गाह्रो हुन्छ भन्ने कुरा हामीले भन्दै आएका छौँ। र आज हामीले यो घोषणापत्र सार्वजनिक गर्दै गर्दा हाम्रो त्यहाँ क्युआरमा पनि छ, हामीले डिजिटली पनि हाम्रो घोषणापत्र हेर्न सकिन्छ। र यो घोषणापत्रको हेडिङहरू मैले भन्नुपर्दाखेरि हामीले काठमाडौँ महानगरपालिकामा अबको 5 वर्षमा र पछाडिका योजनाहरू गर्दाखेरि हामीले यसमा शिक्षालाई समावेश गरेका छौँ। हेडिङहरू अहिले भनिदिन्छु म, यसलाई थोरै एक्सप्लेन गरिदिन्छु म पछि। शिक्षाको कुरा गरेका छौँ, स्वास्थ्यको छ, पूर्वाधारको, यातायात र यातायात व्यवस्थापनको, पानीको व्यवस्थापनको कुराहरू छ, महिला तथा बालबालिकाका कुराहरू छन्, पर्यटन प्रवर्धनका कुराहरू छन्, प्रदूषण नियन्त्रणका कुराहरू छन्, फोहोर व्यवस्थापन, सोलिड वेस्ट तथा अन्य फोहोर व्यवस्थापनका कुराहरू छन्, हाम्रो संस्कृति जोगाउने कुराहरू छन्, सम्पदा संरक्षणका कुराहरू छन्, हाम्रो कृषिका कुराहरू छन्, खेलकुदका कुराहरू छन्, खुल्ला ठाउँ र हरियालीका कुराहरू छन्,
डिजिटल सरकारको कुराहरू छ, होम डेलिभरी सरकारको सिस्टम एउटा ल्याउनुपर्छ भन्ने कुराहरू छ हाम्रो। अनि यसमा एउटा आइडिया ब्याङ्क भन्ने कुरा छ, यसलाई म थोरै एक्सप्लेन गरिदिन्छु एकैछिनमा। इनोभेसन सेन्टरका कुराहरू छन्, नेपाल भाषा रञ्जना लिपि र नेपाल सम्बलको प्रवर्धनको कुराहरू छ। अनि एउटा ग्रेटर नेपाल भ्याली भनेर हामीले सोचेका छौँ। हामी यो भ्यालीलाई चाहिँ ओभरअली एउटै चिनारीको रूपमा चिनाउनलाई चाहिँ ग्रेटर नेपाल भ्यालीको, ग्रेटर काठमाडौँ भनौँ अथवा ग्रेटर नेपाल भ्यालीका कुराहरू राखेका छौँ हामीले। भ्रष्टाचार विरोधी ब्युरोको निर्माण गर्नुपर्छ, एउटा फोर्स तयार गर्नुपर्छ भन्ने कुरा छ। मेट्रो साइबर ब्युरो हुन्छ जुन चाहिँ हाम्रो साइबर क्राइम र डिजिटल लिट्रेसीका कुराहरू हुन्छन्। हाम्रो कल सेन्टर हुन्छ, एउटा कल सेन्टरले चाहिँ तपाईँको विभिन्न स्वास्थ्य पूर्वाधार एम्बुलेन्स, स्वास्थ्य एम्बुलेन्स, एनिमल एम्बुलेन्स जस्ता सेवाहरूको लागि त्यो कल सेन्टरबाट सञ्चालित हुनेछ। प्रकोप र जोखिम व्यवस्थापनका कुराहरू छन्, स्वास्थ्य बिमाका कुराहरू छन्, मानसिक स्वास्थ्य सहायता केन्द्रको कुराहरू छन् र अन्त्यमा सुरक्षाका कुराहरू छन्। र यो ओभरअल हामीले यो हाम्रो एजेन्डा भिजन भनौँ घोषणापत्रमा समावेश गरेका कुराहरू विभिन्न मिडिया मार्फत हामीले कुनै कुनै टपिकलाई छुँदै गर्दै आएका थियौँ। जस्तै उदाहरणको रूपमा हामीले हाम्रो सबभन्दा राम्रो बानी भन्ने कि नराम्रो बानी भन्ने हामी चाँडो बिर्सिन्छौँ। जस्तै हामीले भुइँचालो बिर्स्यौँ, 1 वर्ष अगाडिको कोरोना पनि बिर्स्यौँ होइन, त्यो हामीलाई खासै याद पनि हुँदैन। र यो कुरालाई चाहिँ सम्झाइराख्न, झकझकाइराख्न हामीले विपद व्यवस्थापन जुन डिजास्टर रिस्क म्यानेजमेन्टको ड्रिलहरू गरिन्छ, जुन हाम्रो कहिलेकाहीँ भक्तपुरमा गरिएको देखिन्छ, ललितपुरमा पनि गरिएको देखिन्छ, त्यसको प्र्याक्टिस चाहिँ तपाईँको त्रैमासिक रूपमा अथवा 6 महिनामा 1 वर्षमा हामीले गरिराख्यौँ भने मान्छेलाई सम्झाइराख्नुपर्छ है। भुइँचालो आयो भने घरले थिचेर भनेर ज्यान जान सक्छ, खुला ठाउँहरूमा कसरी भाग्ने अथवा कसरी जाने होइन। जस्तै पेन्डेमिक हुन्छ, एपिडेमिक हुन्छ, यस्तो समयमा हामीले कसरी आफ्नो सेक्युरिटी, आफ्नो हेल्थको सेक्युरिटीहरू हेर्ने, त्यस्तो कुराको लागि हामीले विपद व्यवस्थापन ड्रिल त्यो चाहिँ हामीले वार्षिक रूपमा चाहिँ गरिराख्यौँ भने एउटा चेतनाको लेभलमा अगाडि बढ्छ जस्तो लाग्छ। हामीले शिक्षाको कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिकामा लगभग 91-92वटा सामुदायिक विद्यालयहरू छन्, तर ती विद्यालयहरूमा कुनैमा 50 जना विद्यार्थी मात्रै छन्, कुनैमा 500 होलान्, कुनैमा 1000 होलान्, तर महानगरपालिकाको बजेट चाहिँ सबैमा बराबर गइरहेको हुन्छ। त्यो भनेको एउटा फेयर चाहिँ देखिँदैन। किन भन्दाखेरि त्यहाँनिर कतिवटा विद्यार्थी छन्, त्यो विद्यार्थीलाई डिभाइड गरेर चाहिँ हामीले खासमा बजेट निर्धारण गर्नुपर्ने, अथवा 90वटा स्कुलको 91वटा स्कुलको ठाउँमा बरु 32वटा वार्डमा एउटा ठुलो स्कुल सबैलाई कोलाबोरेटिभ प्रोसेसमा ल्याएर एउटा स्कुलमा 5000 विद्यार्थी पढ्न पायो भने हामीले टिचर त्यहाँनिर पढाउने शिक्षकहरूको पनि गुणस्तर बढाउन सक्छौँ। उहाँहरूलाई वर्ल्ड क्लास जस्तै टोकियोको एजुकेसन सिस्टम भनौँ, युरोपियन अमेरिकन एजुकेसन सिस्टममा उहाँहरूलाई ट्रेनिङ दिएर बालबालिकासँग ज्ञान आदान प्रदान गर्दाखेरि कस्तो कुराकानी गर्ने, कसरी चाहिँ बालबालिकालाई चाहिँ विद्यालयमा जाँदाखेरि सहज वातावरण गराउने, किताब पढाउने भन्दा पनि ज्ञान दिनेमा चाहिँ हामीले प्रायोरिटी गर्नुपर्छ भनेर कुरा गरेका छौँ। जसमा चाहिँ हप्ताको 1 दिन चाहिँ विद्यार्थीहरूलाई स्किल डेभलपमेन्टको कुरा, उनीहरूलाई जस्तै कुनै विद्यार्थीलाई कलाकार बन्न मन होला, कसैलाई चाहिँ साइक्लिस्ट बन्न मन होला, कसैलाई चाहिँ स्विमिङ गर्न मन होला, कसैलाई चाहिँ एक्टर बन्न मन होला, जस्तो विभिन्न अरू क्षेत्रका कुराहरू पनि सिपमूलक कुराहरू हप्ताको 1 दिन चाहिँ सिलेबसभन्दा बाहिर, सिलेबसको कुनै पनि किताब नपढाएर हप्ताको 1 दिन चाहिँ त्यो स्किललाई विकास गरियो भने भोलिका दिनमा हामीसँग ब्याचलर डिग्री होला, मास्टर्स डिग्री होला, तर त्यो डिग्रीको कहिलेकाहीँ सेचुरेसन पोइन्ट हुनसक्छ, त्यो पर्टिकुलर डिग्रीको जागिर नपाउन सक्छ। त्यो बेलामा चाहिँ हामीसँग कुनै स्किल भयो, हामीसँग कुनै एउटा भनौँ न त्यो त्यस्तो कुरा भयो भने चाहिँ हामीले आफ्नो हातको प्रयोग गरेर रोजगारीको सृजना गर्न सक्छौँ। त्यसको उदाहरण पनि भक्तपुर नगरपालिकामा देख्न सकिन्छ, जहाँ चाहिँ वार्षिक रूपमा 450 जना स्किल म्यान पावरहरू सृजना हुन्छ। त्यो स्किल म्यान पावर पढेलेखेको होस् अथवा ब्याचलर डिग्री होस् अथवा एसएलसी पनि नहोस्, त्यसले केही पनि फरक पर्दैन, तर उहाँहरूको स्किल लेभल चाहिँ एकदमै हाई हुन्छ। उहाँहरूले रोजगारी पनि पाउनु भएको छ। मासिक रूपमा 50,000देखि 1 लाख उहाँहरूले कमाइराख्नु भएको छ र उहाँहरूको माग पनि यति धेरै छ कि तपाईँको 100 जना माग्दाखेरि 30 जना पनि पुर्याउन सक्नु भएको छैन होइन। सानो कुराहरू हेर्नुभयो भने जस्तै तपाईँहरू कतिपयजना ब्याङ्कमा कर्पोरेट अफिसमा काम गर्नुहुन्छ होला, त्यहाँ हामी चढ्ने लिफ्टको मेकानिक नेपालमा एकदमै कम छन्, पाइँदैन भनौँ। लिफ्ट मेकानिकहरू प्रायः तपाईँले पाउनुभयो भने सबैजना गाडी चढेर हिँडेको देख्न सक्नुहुन्छ। त्यतातिर हाम्रो ध्यान जाँदैन है, हाम्रो स्किल म्यान पावरहरूतिर ध्यान जाँदैन। जस्तै भनौँ न बाइक र
कार बनाउने मिस्त्रीको कामहरू भयो होइन, कपाल काट्ने नाईको कामहरू भयो। यस्तो कामको लागि चाहिँ प्रायः भारतबाट धेरै म्यान पावरहरू, स्किल म्यान पावरहरू नेपाल भित्रिएको पाइन्छ। त्यो चिजलाई चाहिँ अब अहिले हामीले हाम्रो एक्सपोर्ट केही पनि छैन। एक्सपोर्ट केही नभएको हुँदाखेरि हामीले इम्पोर्ट जुन म्यान पावर पनि इम्पोर्ट गरिरहेको छौँ, त्यो इम्पोर्टलाई चाहिँ यस्तो स्किल डेभलपमेन्ट गरेर चाहिँ रोक्न सकिन्छ जस्तो लाग्छ। यसको एउटा थोरै डाटा पनि दिउँ। तपाईँको कपाल काट्ने नाईले मात्रै इन्डियामा 4 अर्ब रेमिटेन्स पठाउँछ। बाइक ग्यारेजमा काम गर्ने मिस्त्रीहरूले मात्रै पनि इन्डियामा चाहिँ 2.5 अर्ब रेमिटेन्स पठाउँछ। इन्डियाको सबभन्दा बढी रेमिटेन्स दिनेमा 4थो देशमा हामी पर्छौँ, जबकि इन्डियाले हामीलाई दिनेमा एकदमै कममा छौँ। हामीले $4.1 बिलियन इन्डिया पठाइरहेछौँ। इन्डियाबाट चाहिँ हाम्रोमा $1.1 बिलियन मात्रै आइरहेछ। भनेको त त्यत्रो ठुलो देश र यति सानो देशले बढी चाहिँ हामीले इम्पोर्ट गरिरहेछौँ। त्यो सामान इम्पोर्ट होस् अथवा स्किल्ड म्यान पावर इम्पोर्ट होस्, यस्तो कुरालाई चाहिँ हामीले शिक्षासँगै जोड्यौँ भने त्यो स्किल चाहिँ बढाउन सकिन्छ। स्वास्थ्यका कुराहरूमा चाहिँ हामीले हरेक वार्डमा एउटा वार्ड क्लिनिक हुनुपर्छ, जसमा चाहिँ एउटा मेडिकल प्रोफेसनल, डक्टर, नर्सिङ प्रोफेसनल अनि ल्याब हुन्छ त्यसमा, र फार्मेसीका व्यवस्था हुन्छन्, जसमा चाहिँ हरेक वार्डमा त्यो व्यवस्था भयो भने मान्छेले 3 महिनामा 6 महिनामा आफ्नो होल बडी चेकअप गर्न सक्छ। हाम्रो एकदमै धेरै समस्या चाहिँ तपाईँको लिभरमा, किडनीमा उच्च रक्तचाप र मधुमेहको देखिन्छ। त्यो चिजहरूलाई रेगुलर मोनिटरिङ गर्यो भने एकदमै क्रोनिक फेजमा जानबाट बच्न सक्छौँ जस्तो लाग्छ होइन। त्यसको लागि चाहिँ हामीले हेल्थ क्लिनिकहरू राख्यौँ भने नगरवासीहरूले आफ्नो कर तिरे बाबत उहाँहरूले चाहिँ निःशुल्क उपचार लिन सक्नुहुन्छ। अनि नगरवासीभन्दा बाहेकका जुन हुनुहुन्छ उहाँहरूले न्यून फी, थोरै रकम तिरेर चाहिँ त्यहाँनिर एकदम सस्तोमा उच्च स्तरीय सेवा लिन पाउनुभयो भने हामी ठुलो रोगबाट बच्न सक्छौँ जस्तो लाग्छ। जस्तै जगिङ पार्कहरू हाम्रो एकदमै निकै कम छन्, खाली ठाउँहरू छैन। मधुमेह र उच्च रक्तचापको सबभन्दा बेस्ट औषधि भनेकै तपाईँको जगिङ र एक्सर्साइज हुन्छ। किनभने औषधि भनेको त जीवनभरि खाने औषधिहरू हुन्छन्, त्यो औषधि कहिले पनि तोडिँदैन, त्यो औषधिले कहिले पनि निको हुँदैन। भनेपछि त्यसको लागि त हामीले सस्टेनेबल एउटा दिगो चाहिँ उपचार के हो त्यसको लागि चाहिँ खोज गर्नुपर्छ। त्यसै गरी हाम्रो फोहोर व्यवस्थापनका कुरा छन्। फोहोर व्यवस्थापनको उदाहरण अहिले भर्खरै गोकर्णेश्वर नगरपालिकामा हेर्न सकिन्छ। उहाँहरूले इन्सिनेरेटर मसिन राख्नु भएको छ, जुन मसिनमा तपाईँको फोहोरलाई त्यही मसिनले जलाएर चाहिँ 1 देखि 10% भोल्युममा कन्भर्ट गर्छ, र त्यो 1 देखि 10% भोल्युममा कन्भर्ट भएको कार्बनलाई तपाईँले इँटाको रूपमा युज गर्न सकिन्छ। हाम्रो काठमाडौँ महानगरपालिकामा उत्पादन हुने 600 मेट्रिक टन फोहोरमध्ये 70% चाहिँ अर्ग्यानिक फोहोरहरू छन्, जसलाई चाहिँ तुरुन्तै मलको रूपमा उत्पादन गर्न सकिन्छ र नजिकका जिल्लाहरू धादिङ काभ्रेहरूमा चाहिँ त्यसलाई बेच्न पनि सकिन्छ। त्यो बेचेर एउटा त हाम्रो पैसा आउँछ, त्यो फाइदा भयो। अर्को भनेको त्यहाँ उत्पादन हुने अर्ग्यानिक तरकारीहरू हामीले खान सक्छौँ। यसलाई चाहिँ म थोरै कृषिमा पनि जोड दिउँ। हाम्रो नेपालभरि घुम्न जानुभयो भने तपाईँको कृषि योग्य जमिनहरू, निकै खाली जमिनहरू बन्जर त्यत्तिकै छोडेर राखेको देखिन्छ, र ती जग्गा जमिनका ओनरहरू चाहिँ प्रायः विदेशमा गएर रोजगारी गरिरहेका हुन्छन्। र त्यो कुरामा चाहिँ काठमाडौँ महानगरपालिकाले के गर्न सक्छ भन्दाखेरि वरिपरिका जिल्ला र अलि परपरका जिल्लाहरूमा खाली रहेका खेतीयोग्य जग्गालाई महानगरपालिकाले लिजमा लिएर त्यहाँनिर बिउ बिजन दिएर त्यहाँनिर हाम्रो फोहोरबाट उत्पादन भएको मललाई त्यहाँ लगेर अनि युवाहरूलाई चाहिँ कृषिको ट्रेनिङ दिन सकिन्छ। त्यहाँ उत्पादन भएको तरकारी र फलफुललाई 80 लाख जनसङ्ख्या जुन काठमाडौँमा बस्छन् उहाँहरूलाई चाहिँ खुवाउन सकिन्छ। यसले गर्दाखेरि 2-3वटा काम हुन्छ। एउटा त हाम्रो फोहोर व्यवस्थापन हुन्छ, अर्को हामीले अर्ग्यानिक खान पाउँछौँ, अर्को भनेको जुन युवाहरू दिनौँ विदेशी छन् स्किलको लागि, पैसाको लागि, रोजगारीको लागि, उहाँहरूलाई चाहिँ देशमै राखेर त्यो कृषिको ट्रेनिङ गराएर चाहिँ उहाँहरूको एउटा जीविकोपार्जन गराउन सकिन्छ। अब कृषिले कति कमाउन सकिन्छ भनेर सोध्नुहुन्छ भने उदाहरण एउटा सानो दिन्छु म। 1 बिघा जग्गामा तपाईँको खरबुजाको खेती गरियो भने जम्मा 2 लाख रुपियाँ लगानीमा, 1 बिघा जग्गामा 2 लाख लगानीमा तपाईँले 2 महिनामा चाहिँ 6 लाख बराबरको उत्पादन गर्न सक्नुहुन्छ। भनेको त्यो वर्षको 5 चोटि गर्न सकिन्छ। 1 बिघा जग्गामा 2 लाख रुपियाँ सिड मनीले सुरुवात गर्नुभयो भने तपाईँ 60 लाखसम्म कमाउन सकिन्छ। भने यो चिजहरूको लागि चाहिँ हामीले एडभोकेसी गर्नुपर्छ, ट्रेन गर्नुपर्छ। हामीले युवाहरूलाई चाहिँ यो विषयमा बुझाउँदै गयो भने विदेशमा भन्दा बढी पैसा चाहिँ हाम्रो आफ्नै नेपालमा पनि छ। र यो कृषिमा चाहिँ हामीले यसलाई रूपान्तरण गऱ्यौँ भने हामी एक्सपोर्ट गर्न नसके पनि कम्तीमा इम्पोर्टलाई चाहिँ रोक्न सक्छौँ र हामी आय आर्जनको एउटा व्यवस्था गर्न सक्छौँ। यसै गरी हाम्रो घोषणापत्रमा विभिन्न कुराकानीहरू हामीले राखेका छन्, जुन चाहिँ हामीले अब जुन 3 महिनामा गर्न सकिने कुराहरू छन्, 1 वर्षमा गर्न सकिने कुराहरू छन्।
5 वर्षमा गर्न सकिने कुराहरू छन्। अनि हाम्रो यसमा एउटा इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भन्ने छ। त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेको चाहिँ यो मान्छेको स्वास्थ्यको एम्बुलेन्स जस्तै कुरा हो, तर त्यो चाहिँ इन्फ्रास्ट्रक्चरको लागि, जस्तै हाम्रो बाटो ढलहरू भयो होइन, त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्समा चाहिँ तपाईँको कल सेन्टरबाट सञ्चालित हुनेछ। त्यो कल सेन्टरमा फोन गरेर तपाईँले कुनै बाटोमा खाल्डो परेको छ अथवा कतै ढल फुटेको छ अथवा त्यस्तै पूर्वाधारहरूमा केही जसले चाहिँ प्रदूषण क्रिएट गरिरहेको छ, त्यहाँ कल सेन्टरमा फोन गरेर तपाईँले तुरुन्तै त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स बोलाएर त्यो एम्बुलेन्समा चाहिँ एकजना इन्जिनियर हुन्छ, पछाडि इक्विपमेन्टहरू हुन्छ र तपाईँको त्यो एरियाको समस्याको समाधान तुरुन्तै आजको भोलि नै गर्न सकिनेछ। त्यसले गर्दाखेरि 2-3वटा कुरा हुन्छ। पहिलो त त्यसले गर्दाखेरि हाम्रो ढल फुट्दाखेरि अथवा बाटो खाल्डो हुँदाखेरिको त्यो धुलो र त्यो फोहोरको प्रदूषण रोकिन्छ। अर्को कुरा भनेको त्यो तुरुन्तै उपचार पूर्वाधारलाई गर्न सकियो भने, उदाहरणको रूपमा सानो एउटा पटहोल बाटोमा छ भने त्यही पटहोल ठुलो भएर त्यो बाटो नै उकिन्छ। त्यो पानी जति पर्दै गयो त्यो पटहोल ठुलो हुँदै जान्छ। भनेपछि हामीले त्यसलाई तुरुन्तै रिपेयर गर्न सक्यौँ भने हाम्रो ठुलो खर्च जोगिन्छ। जस्तै हामीले 100 रुपियाँ खर्च गरिरहेको छौँ बाटो बनाउनलाई भने मेन्टेनेन्सको लागि तुरुन्तै गर्न थाल्यो भने त्यो 100लाई चाहिँ 10%मा पनि झार्न सकिन्छ। भनेको हाम्रो काठमाडौँ महानगरपालिकाको बजेटलाई पनि निकै जोगाउन सकिन्छ। र यो कल सेन्टरबाट किन स्वचालित हुन्छ भन्नु, यसलाई चाहिँ एउटा नीतिगत भ्रष्टाचारबाट चाहिँ मुक्त गराउनलाई, जस्तै तपाईँले एम्बुलेन्सलाई फोन गर्नुभयो, स्वास्थ्य एम्बुलेन्सलाई, त्यो एम्बुलेन्सलाई फोन गर्नुभयो भने त्यो एम्बुलेन्सको ड्राइभरलाई जुन हस्पिटलबाट कमिसन आउँछ त्यही हस्पिटलमा उसले लान्छ। तर यो कल सेन्टरबाट सञ्चालित भयो भने त्यो एम्बुलेन्समा पनि GPS हुन्छ र तपाईँको लोकेसन पनि ट्र्याक हुन्छ। तपाईँको नजिक जुन हस्पिटल छ, त्यो सरकारी हस्पिटल होस् अथवा प्राइभेट हस्पिटल होस्, त्यो GPS ट्र्याकिङबाट त्यही नजिकको हस्पिटल मात्रै लान्छ तपाईँलाई। भन्नुको अर्थ यो सानसानो कुरामा जस्तो भ्रष्टाचारहरू हुन्छ, हामीले वार्डमा पैसा तिर्न जाँदाखेरि आफ्नै घरबाल कर, आफ्नै सम्पत्ति कर तिर्न जाँदाखेरि पनि तपाईँको लाइन बस्नुपर्छ। आज लाइन बस्यो, फेरि भोलि बोलाउँछन्, भोलि बस्यो, पर्सि बोलाउँछन्, अनि लास्टमा हामी के गर्छौँ भन्दाखेरि बरु 1000 रुपियाँ लानुहोस् अनि मेरो पैसा तिर्दिनुहोस् भन्छौँ। भन्नुको अर्थ हामीले आफ्नो कर तिर्नलाई पनि भ्रष्टाचार गर्नु परिरहेको छ। यो चिजहरूलाई अनलाइन सिस्टममा ल्याउनलाई धेरै समय लाग्दैन। 3 महिनाको समय हो। 3 महिनाभित्र तपाईँको घरबाल कर, सम्पत्ति कर, यो जति करहरू छन् त्यो अनलाइन पेमेन्टमा डाटा एन्ट्री गरेर ल्याउन सकिन्छ। र जन्म दर्ता, बिहे दर्ता लगायतका मृत्यु दर्ता जस्ता कुराहरूलाई चाहिँ अनलाइन फर्म भरेर होम डेलिभरी गराउन सकिन्छ। अनलाइन फर्म नहुँदा पनि होम डेलिभरी गराएको उदाहरणहरू छन्। ललितपुर महानगरपालिकाको वडा नम्बर 10मा आदरणीय नरसिंह बेन्जनकारजी हुनुहुन्छ। उहाँको उमेरले 83 वर्ष। उहाँ 83 वर्षको मान्छे पैदल हिँडेर घर घरमा जन्म दर्ता, बिहे दर्ता डेलिभर गर्न सक्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाले नसक्ने कुरा त छैन। किनभने वार्डमा एकजना वडा अध्यक्ष, बाँकी 4 जना सदस्य हुन्छन्। यो किनभने मान्छेले डेली दैनिक बिहे गर्ने पनि होइन, दैनिक बच्चा पाउने पनि होइन, यो त कहिलेकाहीँ हुने इभेन्टहरू हो। यो चिजहरूलाई चाहिँ एकदमै सजिलै होम डेलिभरी गराउन सकिन्छ जस्तो लाग्छ। र सरकार भनेको होम डेलिभरी सरकार हुनुपर्छ। धेरै उदाहरणहरू देख्न सकिन्छ। डिजिटल हुनुपर्छ र होम डेलिभर गर्न सकिन्छ जस्तो लाग्छ। किनभने दराजकै उदाहरण लिउँ, उनीहरूले 50 रुपियाँको कलम त घरमा डेलिभर गर्न सक्छ भने हामीलाई बरु थोरै एक्स्ट्रा पैसा लिएर हाम्रो घरमा हाम्रो सेवा सुविधा होम डेलिभर हुन्छ भने त्यसको लागि मान्छेहरू तिर्न पनि तयार छन्। मैले घोषणा पत्र बनाउँदै गर्दाखेरि मलाई धेरैले सल्लाह दिनुभयो। दिल्लीको उदाहरण दिएर मलाई सल्लाह के दिनुभयो भन्दाखेरि आम आदमी पार्टीले जस्तो बिजुली फ्री गरिदिनु पर्यो थोरै, खानेपानी फ्री गरिदिनु पर्यो थोरै, यो फ्री गरिदिनु पर्यो। काठमाडौँको समस्या त्यो होइन। काठमाडौँमा त पैसा तिरेर पनि पाइएको छैन, त्यो हो नि त समस्या। हामीले पैसा तिरे बापत पानी आयो भने त यहाँका मान्छेहरू जति पनि पैसा तिर्न तयार छन्। भन्नुको त हाम्रो समस्या फरक छ। हामीले कहिले पनि विदेशको नीति नियम, विदेशको बात कपी गर्न थाल्यौँ भने हाम्रोमा काम लाग्दैन। दिल्ली र काठमाडौँ फरक ठाउँ हो। यहाँका जस्तै बासिन्दाहरू चाहिँ के चाहन्छन् भन्दाखेरि सरकारलाई हामीले कर तिरे बापत केही न केही सुविधा हुनु पर्यो। उदाहरणको रूपमा तपाईँ कर तिर्नलाई कुन बेला मन लाग्न सक्छ भन्दाखेरि तपाईँले कर तिरे बापत थोरै हेल्थ इन्सुरेन्स पाउनुहुन्छ तपाईँको करको एउटा अमाउन्ट हेरेर भने तपाईँले त हरेक वर्ष त्यो कर त इन्सुरेन्सको प्रिमियमको रूपमा तिर्नुहुन्छ नि त। भनेको तपाईँले तिर्ने बित्तिकै तपाईँको हेल्थ इन्सुरेन्स त सिक्योर भयो। यस्ता कुराहरूलाई इन्कर्पोरेट गर्न धेरै ठुलो समय पनि लाग्दैन, धेरै ठुलो कुरा पनि होइन। यसको लागि चाहिँ एकजना असल व्यक्ति जो चाहिँ साँच्चीकै काम गर्न चाहन्छ, जसलाई चाहिँ काम नै गर्न मन छ, त्यो व्यक्ति, त्यस्तो व्यक्ति काठमाडौँमा मात्रै नभएर नेपालभरिका पालिकाहरूमा आइदियो भने चाहिँ काम गर्न सजिलो हुन्छ। र सिभिल इन्जिनियरिङलाई मैले किन फोकस गरेँ भन्दाखेरि
हामी अविकसित देशमा तपाईले बजेटिङ भिजन एजेन्डा जुन पालिकाहरूको हेर्नुभयो भने त्यहाँनिर 70 to 80% तपाईको टर्मिनोलोजीहरू इन्जिनियरिङसँग ठोकिन्छ। सिभिल इन्जिनियरिङ भनेको ओभरअल सिभिलाइजेसनकै इन्जिनियरिङ हो। हामीले आँखाले देखिने सबै कुराहरू सिभिल इन्जिनियरिङमा पर्छ। अनि यो कुराहरूलाई चाहिँ अविकसित देशमा सुरुवाती क्षणहरूमा सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डबाट लगियो भने भोलिका दिनमा यति व्यवस्थित हुन्छ कि त्यो व्यवस्थापन राम्रोसँग गर्न सक्ने मान्छे मात्रै भए पनि पुग्छ। त्यही भएर चाहिँ हामीले यो चिजहरूलाई फोकस गरिरहेछौँ। अनि हाम्रा विभिन्न एजेन्डाहरू चाहिँ तपाईँको एकदमै ठुल्ठुला कुरा किन गरेका छैनौँ भन्दाखेरि ठुलो कुरा जुन गर्ने नेताहरू हुन्छन् उहाँहरूलाई चाहिँ सल्लाहकारहरूले सल्लाह दिएर उहाँहरूले सिधै कपी पेस्ट गर्नुहुन्छ। त्यो साँच्चीकै कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू बुझिँदैन। उदाहरणको रूपमा जस्तै काठमाडौँमा 3 वर्ष 5 वर्षमा मेट्रो ल्याउने मोनो ल्याउने भनिन्छ। एउटा टनेल बोरिङ मसिनले तल मेट्रोको लाइन खन्दाखेरि उसले एक दिनमा 10 देखि 15 मिटर मात्रै खन्न सक्छ भनेको 30 किलोमिटर हामीले मेट्रो बनाउनलाई कम्तीमा पनि 15 वर्ष लाग्छ। अनि त्यसको बजेट सोध्नुहुन्छ भने 1 किलोमिटर मेट्रोको लागि लगभग 10 अर्ब खर्च लाग्छ। काठमाडौँ महानगरपालिकाको वार्षिक बजेट नै 20 अर्ब हो भनेपछि 30 किलोमिटर गराउनलाई 300 अर्ब त हाम्रो बजेट पनि छैन। अब बजेट नहुँदाखेरि हामीले केन्द्र सरकारसँग अथवा प्रदेश सरकारसँग माग्ने कुरा गरिन्छ। तर त्यो माग्ने चाहिँ किन भन्ने कुरा हो। 300 अर्ब मागेर हामीले मेट्रो बनाउनुभन्दा अगाडि के हाम्रो शिक्षा पुगिसकेको छ त, के हाम्रो स्वास्थ्य सेवा सबै छ त, के हाम्रो हेल्थ इन्सुरेन्स भएको छ त भनेपछि प्रायोरिटीमा चाहिँ कुन चिज पार्ने भन्ने कुरालाई चाहिँ हामीले सधैँ सोच्नुपर्छ। हामीसँग पैसा छ भने के चिजलाई चाहिँ प्राथमिकता दिएर के चिजमा इन्भेस्ट गर्यो भने चाहिँ हामी खुसी हुन्छौँ। किनभने लास्टमा मान्छे अन्त्यमा मान्छे खुसी हुनुपर्दछ। खुसी केले हुन्छ, घरदेखि निस्किनु भयो, मास्क लाउनु भयो, धुलै धुलो भयो, त्यहाँनिर दुखी हुनुभयो। तपाईँको खाल्डाखुल्टीमा बाइक गाडी पढ्यो, एक्सिडेन्ट भयो, त्यहाँनिर दुखी हुनुभयो। सरकारी कार्यालय जानुभयो, लाइन बस्नु पर्यो, त्यहाँनिर दुखी हुनुभयो। भनेको यो खुसी हुने लास्टमा सबै कुरा चाहिँ हाम्रो खुसीसँग जोडिन्छ। हामीलाई खुसी केले दिन्छ त्यतातिर ध्यान दिनुपर्छ। ट्राफिक म्यानेजमेन्टमा अब मैले मेट्रोको कुरा ल्याइनँ, यसको चाहिँ अध्ययन गर्न सकिन्छ। तर यसको अध्ययन पनि कसरी गर्नुपर्दछ भन्दाखेरि त्यो बजेट चाहिँ साँच्चीकै नेपालको त्यो अमूल्य बजेट चाहिँ काठमाडौँ महानगरपालिकाको मेट्रोलाई खर्च गर्ने कि नगर्ने, विदेशी सहयोग पनि लिन सकिँदैन सजिलै। किन भन्दाखेरि विदेशले सहयोग अथवा लगानी गर्दाखेरि उसले आफ्नो फाइदा हेर्छ र विश्वका कुनै पनि मेट्रो कम्पनी फाइदामा छैन भनेपछि कुनै पनि कम्पनीले यो चिजमा लगानी गर्न पनि चाहँदैन। भनेपछि ट्राफिक व्यवस्थापन कसरी गर्ने त? यसको लागि चाहिँ डाटा कलेक्सन गरेर तपाईँको विभिन्न प्रकृतिका जुन अफिसहरू कार्यालयहरू छन्, कुनै स्कुल शिक्षण संस्था होला, कुनै आइटीका होला, कोही एनजिओ होला,